नमस्कार, हेल्थ एन्ड एजुकेशन डायरीका साथमा रमेश। सुरुमा मुख्य समाचार हेडलाइन्स। कङ्ग्रेस केन्द्रीय समिति बैठकको दोस्रो दिन आज पनि सदस्यहरूले धारणा राख्ने क्रम जारी। एकताबद्ध भएर अघि बढ्न नेतृत्वको ध्यान आकर्षण। जनकपुरको मुख्य बजार क्षेत्रमा सडक विस्तारको क्रम सुरु। पहिलो दिन आज जनक चोकदेखि भानु चोकसम्मको घर भत्काइयो। र उत्तर र दक्षिण कोरिया बीचको दूरी कम हुँदै दक्षिणसँग उच्चस्तरीय वार्ता गर्न उत्तर कोरिया सहमत। मुख्य समाचार हेडलाइन्स पछि हेल्थ एन्ड एजुकेशन डायरी। अब विस्तारमा। नेपालमा बहुऔषधि प्रतिरोधी क्षयरोगका बिरामीको संख्या बढ्दै गएको छ। वर्षेनी 1500 बहुऔषधि प्रतिरोधी क्षयरोगका बिरामी थपिने गरेको राष्ट्रिय क्षयरोग केन्द्रले जनाएको छ। जसमध्ये 400 बिरामी उपचारमा रहेको केन्द्रका निर्देशक डाक्टर केदार नरसिंह केसीले बताउनुभयो। बहुऔषधि प्रतिरोधी क्षयरोग अर्थात् मल्टिड्रग रेसिडेन्ट एमडिआरको समस्या व्यवस्थापन गर्नु चुनौतीको रूपमा रहेको केसीले बताउनुभयो। सरकारले मुलुकभर गरी 6 उपचार केन्द्रबाट बहुऔषधि प्रतिरोधी क्षयरोगको उपचारका लागि छोटो अवधिको उपचार विधि सुरु गरिसकेको छ। नेपालमा प्रत्येक वर्ष 45,000 नयाँ क्षयरोगका बिरामी थपिने गरेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। गत वर्षको तथ्याङ्क अनुसार 31,764 क्षयरोगका बिरामी उपचारमा रहेको तथा 28,000 उपचारबाट वञ्चित रहेको केन्द्रले जनाएको छ। विश्व क्षयरोग दिवसको अवसरमा आज केन्द्रीय स्तरको छाती रोग अस्पतालको शिलान्यास समेत गरिएको छ। अस्थायी शिक्षक संयुक्त सङ्घर्ष समितिले सरकारले आफूहरूको मागप्रति व्यवस्था गरेको गुनासो गरेको छ। काठमाडौँको भद्रकालीमा गत बुधबारदेखि आमरण अनसन बसे पनि सरकारी पक्षले आफूहरूको मागप्रति चासो नराखेको संयुक्त अस्थायी करार शिक्षक केन्द्रीय सङ्घर्ष समितिका उपाध्यक्ष नारायण प्रसाद अर्यालले बताउनुभयो। सम्पूर्ण अस्थायी शिक्षकलाई सामान्य प्रक्रियाबाट स्थायी गराउनुपर्ने, औषधोपचारको व्यवस्था गर्नुपर्ने लगायतको 4 माग राखी गत बुधबारदेखि बारास्थित नेपाल राष्ट्रिय प्राविका शिक्षक धर्मेन्द्र ठाकुर, नुवाकोटको स्याउरी भूमि माविका शिक्षक नरबहादुर बस्नेत आमरण अनसनमा बसेका हुन्। उपाध्यक्ष अर्यालले आमरण अनसनमा बसेका शिक्षकहरूको अवस्था समेत नाजुक बन्दै गएको बताउनुभयो। मुलुकभर अस्थायी शिक्षकहरू आगामी चैत 23 हुने भनिएको परीक्षा रोक्नुपर्ने माग गर्दै आन्दोलित भएका छन्। यसअघि पनि उनीहरूले विभिन्न चरणमा आन्दोलन गर्दै आएका थिए। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। झापाको दमक नगरपालिका 3 बेलडाँगी शिविरमा रहेको भुटानी शरणार्थीको स्वास्थ्य बिमा प्रक्रिया सुरु भएको छ। स्वास्थ्य बिमा कार्यक्रमबाट खटिएका दर्ता सहयोगी र आम्दा नेपालका कर्मचारीले शरणार्थीको स्वास्थ्य बिमा फारम भर्न थालेका छन्। भुटानी शरणार्थीको स्वास्थ्य बिमा गरे बापत लाग्ने दस्तुर राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी उच्चायोग UNHCRले भुक्तानी गर्नेछ। भुटानी नागरिकलाई स्वास्थ्य बिमा गराएकोप्रति आफू अनभिज्ञ रहेको जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख मधुसूदन कोइरालाले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले भुटानी शरणार्थीको बिमा गर्नुपर्ने भनी कुनै पनि निर्णय नभएको जानकारी दिनुभयो। स्वास्थ्य बिमा कार्यक्रम प्रदेश नम्बर 1 संयोजक तुलसी पोखरेलले भने कानुन अनुसार भुटानी शरणार्थीको बिमा सुरु गरेको दावी गर्नुभएको छ। उहाँले स्वास्थ्य बिमा ऐन 2074 अनुसार नेपाली नागरिक सरह भुटानी शरणार्थीले सुविधा पाउने गरी बिमा गर्न सुरु गरेको बताउनुभयो। पोखरेलले ऐनअनुसार भनी दावी गरे पनि स्वास्थ्य बिमा ऐन 2074 भने भुटानी शरणार्थीको लागि भनेर कुनै बुदा उल्लेख छैन। धनकुटामा 9 अवधिमा 25 क्षयरोगी फेला परेका छन्। गत साउनदेखि माघ महिनासम्म 25 नयाँ क्षयरोगी उपचारका लागि आएको जिल्ला स्वास्थ्य कार्यालय धनकुटाले जनाएको छ। क्षयरोगीलाई प्रत्यक्ष निगरानीमा गरिने उपचार पद्धति 10 अझ प्रभावकारी बनाइएको कार्यालयको दावी छ। क्षयरोगीलाई स्वास्थ्य संस्थामा चिकित्सकको प्रत्यक्ष निगरानीमा उपचार गरिने भएकाले यसको प्रभावकारिता बढ्दै कार्यालयका फोकल पर्सन सुजा श्रेष्ठले बताउनुभयो। हवस् त, हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। साँझ 5 डिस्ट्रिक्ट डायरीको साथमा भेट हुने नै छ। तबसम्मलाई रमेश बिदा हुन्छु। नमस्कार।